साथीहरु नेवाङ मुकबाङमा तपाईहरुलाई स्वागत अनि आज चाहिँ म मेरो लन्च रेडी गर्दैछु है अनि करेला यहाँनिर फ्राई गर्नको लागि काटेर मैले नुनसुन हालेर राखिरहेको छु अनि मैले बैगुन भाजा पनि आज बनाउनु पऱ्यो भने चाहिँ रेडी गरेको छु अनि यहाँ मैले अलिकति कति बेसन मात्रै लगाएर नुनमा हल्दीमा मात्रै खाने भनेर चाहिँ आज चाहिँ यहाँनिर मैले सुजी अलिकति लिएको छु है अनि यो हरि धुलो खोर्सानी अलिकति जिरा अलिकति धनियाँ पाउडर अदुवा लसुन पेस्ट है अनि यहाँ यस साइडमा अलिकति मरिच अनि यो चाहिँ बेसन नुन लिएर चाहिँ यसलाई मिक्स गरेर राख्छु है अनि आजको लन्च मेरो एकदम सादा खाना हुन्छ तपाईँहरूसँग सेयर गर्छु है साथीहरू लु आज चाहिँ मेरो एकदम भेज मुकबाङ है अनि हजुरहरूको अगाडि लिएर आएको छु र यो चाहिँ न्युट्रेलाको अचार बैगुन भाजा करेला फ्राई अनि यो निंग्रो है यो मैले स्प्राइट लिएको छु अनि यो मेरो रातो दाल छ है हेर्नुहोस् है आज चाहिँ एकदम सिम्पल एकदम सादा नै खाना छ मेरो है हजुरहरू हेरिदिनुहोस् होला हेलो नमस्ते साथीहरू है म आज चाहिँ तपाईँको अगाडि एकदम मेरो भेज मुकबाङ लिएर सुपर यम्मी भेज मुकबाङ लिएर आएको छु है अनि मैले तपाईँहरूलाई अघि देखाइसकेको छु के छ भने र पनि फेरि देखाउँदैछु एकपल्ट है अनि आज चाहिँ मेरो छ यहाँनिर के लाउनु पऱ्यो यहाँनिर है यसले म अप्ठ्यारो हुन्छ कि फेरि म खाने अनि आज छ यहाँ न्युट्रेलाको अचार बनाएको छु है अनि यो बैगुन भाजा भइहाल्यो करेला फ्राई गरेको छु अनि निंग्रो पनि छ है अनि यहाँ मेरो रातो दाल छ है अनि मैले चाहिँ पानी आज लिएको छुइनँ स्प्राइट लिएको छु है अनि ढिलो नगरिकन ल तपाईँहरूको अगाडि मेरो मुखभङ सुरु गरिरहेको छु है ल एकपल्ट देखाउँदैछु है तपाईँहरूलाई है आज चाहिँ एकदम मेरो सादा छ अचार मात्रै अलिकति पिरो छ है अनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्दै नयाँ कोही पनि मलाई हेर्नुहुँदैछ मेरो च्यानललाई भने सब्सक्राइब गरी साथी बढाइदिनुहोस् होला है तपाईँहरूको त्यही उसले नै अलिकति भए पनि के भन्नु हौसला बढ्छ है भन्दै आजको मुखबाङ सुरु गर्न लागिरहेको छु ल खाएँ है साथीहरू आज चाहिँ मैले यो न्युट्रेलाको अचार चाहिँ अर्कै प्रकारले बनाएको छु कि कुनै दिन भिडियो राख्ने छु तपाईँहरूको अगाडि है ल तपाईँलाई फर्स्ट कहाँ सुरु गरेँ है पिरो चाहिँ पिरो अचार चाहिँ कहाँ मिठो भएछ हौ अचार त dammi mi prega ne te la gata c'è e se li bono dammi un delle sai मिठो भएछ मैले बैगुन फ्राई पनि
हर्दी नुन बेसन मात्रै लगाएर गरेको होइन है तपाईँहरूलाई मैले देखाइसकेको छु कसरी गरेको भनेर अनि एकदमै मिठो हुँदो रहेछ है यहीँ छ मेरो सबै थपिहाल्यो भने भनेर यहीँ छेउमै राखेको क्या मिठो हुँदो रहेछ अहिले त अलिअलि घाम पनि छ लाग्नु थाल्यो नभए त यही पानी परेर परेर क्यापिर भयो एकदमै दामी हो भएछ खाना चाहिँ हजुर बैगुन चाहिँ यसरी फ्राई गरेर खानुहोस् है साथीहरू साह्रै दामी हुँदो रहेछ सबै हालेर कि अदुवा लसुन अलिकति सुजी बेसन अनि अलिकति हर्दी नुन है अन्त उयो के अरे मरिचको धुलो अन्त बेसन पनि लगाउनु पऱ्यो अलिकति ऊपर टेस्टी हुँदो रहेछ क्या मिठो दाल ल खानु पनि पर्छ अचार कति राखेको थिएँ मैले दामी यसो भिडियो हजुरहरूको अगाडि राख्नेछु कुनै दिन एकदमै टेस्टी पसिना आउने पिरो भयो
तातो झन् पिर भयो. अस्ति साथीहरू मैले आफ्नो मेरो मुखबाङ चाहिँ आज सकिसकेको छु. एकदमै रित्तो भएको छ है. दालमा त्यतै मैले छोडेँ. मिठो पनि एकदमै मिठो भएछ. अनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो भन्दै आशा राख्दै है फेरि अर्को मुखबाङमा भेट हुन्छ भन्दै यहाँहरूबाट बिदा चाहन्छु. अहिलेलाई बाई बाई. नमस्ते.